नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। यस कार्यक्रममा हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउने गर्दछौं। दर्शकवृन्द, आजको ग्लोबल स्पेशलमा हामी अध्यादेश निष्क्रिय भएपछि बजेट होलिडेजको सामग्री लिएर उपस्थित भएका छौं। बजेट होलिडेज हुँदा मुलुकको अर्थतन्त्र समेत यति बेला सटडाउन भएको छ। यसको समाधान के होला? यो प्रश्नको जवाफ आज हामी यस कार्यक्रममा खोज्ने प्रयास गर्नेछौं। सरकारले समयमै अध्यादेश संसदबाट पारित गर्न नसक्दा मुलुकमा बजेट होलिडेजको अवस्था आएको छ। पटक पटक संसद अवरुद्ध हुँदा समयमै प्रतिस्थापन विधेयक पारित हुन सकेन, जसले सरकारले संचित कोषबाट खर्च नपाउने भएको छ। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादले बजेट होलिडेजको स्थिति बनेको हो। गत बुधबारबाट बजेट अध्यादेश निष्क्रिय भएपछि यति बेला सरकार बजेटविहीन अवस्थामा छन्। संसदबाट बजेट पास हुन नसक्दा सरकारले गर्ने प्रशासनिक खर्चदेखि आम नागरिकको हक हितमा गर्नुपर्ने खर्च समेत रोकिएको छ, जसलाई बजेट होलिडे भनिएको छ। यो बजेट होलिडे कहिलेसम्म लम्बिन्छ भन्ने अझै केही टुङ्गो छैन, जसका कारण मुलुकको अर्थतन्त्रमै ठूलो असर पर्ने अर्थविदहरूले बताएका छन्। समयमै बजेट पास नहुँदा सरकारको प्रशासनिक खर्चदेखि चाडबाडको बेला सरकारी कर्मचारीहरूको तलब भत्ता, जनताको दैनिकीदेखि सबै क्षेत्र प्रभावित हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। बजेट पास नहुँदा विशेष गरी आर्थिक र राजनीतिक गरी दुई मुख्य विषयमा ठूलो असर गर्ने उनको भनाइ छ। तर रोक्यो कहाँ भन्दा अब विकास निर्माण सम्बन्धी रोक्यो, दैनिक तलब भत्ता रोक्यो, प्रशासनिक खर्च रोक्यो। अब दैनिक तलब रोकिँदाखेरि माथिल्लो तहको व्यक्तिहरूलाई धेरै असर नपर्ला, तर तल्लो तहको जुन चाहिँ ठुलै तलब खाएर खाने काम गर्नेहरू, उहाँहरूको त महिना मरेपछि त अब चाहिन्छ त्यही पैसा आएर चल्छु भन्ने छ। चाडबाड आएको बेला छ, दसैँ प्रेस्टिज खर्च पाउनुपर्ने बेला छ, दसैँ सुविधा पाउनुपर्ने बेला छ, मतलब चाडबाड सुविधा पाउनुपर्ने बेला छ। अनि सामाजिक सुरक्षाको सन्दर्भमा पाउने व्यक्तिहरू चाहिँ ज्येष्ठ नागरिकहरू पर्खेर बसिरहेका छन्, उनीहरूलाई दिनुपर्ने छ। एकातिर उनीहरूले दैनिक गुजारा गर्न गाह्रो हुने भयो। अब दोस्रो कुरा, तपाईँले औषधिहरू, नेपाल सरकारले 70 खालका औषधिहरू सित्तै दिन्छु भनेको छ जनतालाई। त्यो औषधि चाहिन्छ अस्पतालहरूमा। त्यो औषधि हुनसक्छ आजै किन्नुपर्ने होला, किनेर ल्याएर भुतानी भएन भने औषधि प्राप्त नहोला, त्यो चाहिँ नै रोकिने। रासन पानीको कुरा, सेनामा प्रहरीमा रासन पानी, जेल प्रशासनलाई चाहिने कुराहरू, यस्तो कारागारहरूमा यस्ता खालका कुराले गर्दा के भने जनताले पाउनुपर्ने सेवा सुविधाहरू नपाउने भए त्यसमा रोकावट हुने भयो। अब अर्को कुरा के हुन्छ भने अब यो बजेट तपाईँले मानौ न 4 गतेलाई संसद बोलाइएको छ, 4 गते पास भएन भने कति दिनमा पास हुन्छ भने अहिले आकलन त छैन। 10 दिन लाग्यो मानौ, 10 दिन लाग्यो भने यो 10 दिन बजेट रोकियो भने के हुन्छ, त्यसको प्रभाव 1 महिना रहन्छ। किनभने बजेट पारित भइसकेपछि फेरि नयाँ ढङ्गले त्यो सम्बन्धित मन्त्रालयहरूलाई जानकारी गराउने, अख्तियारी त्यही ढङ्गले दिने गर्दाखेरि के हुन्छ भने त्यो पुँजीगत खर्च हुने कुरा पनि त्यसै पनि हामी पुँजीगत खर्च कम गरिरहेको छौँ। हेर्नु भएको छ नि तपाईँले, पुँजीगत खर्च न्यून भएको छ। पुँजीगत खर्च न्यून हुँदा के भएको छ त? पूर्वाधारहरू बनेका छैनन्, आयोजनाहरू समयमा सम्पन्न हुँदैनन्, आयोजनासित चाहिने सामग्रीसँग सम्बन्धी उद्योगहरू चल्दैनन्, निजी क्षेत्र पनि को क्रियाकलाप पनि मानि गतिरोध आउँछ। अनि आर्थिक वृद्धि दर सरकारले 7% गर्छु भन्छ, त्यो आर्थिक वृद्धि दर 7% पनि हुँदैन, मान्छेले रोजगारी प्राप्त गर्दैनन्, आय प्राप्त हुँदैन। समग्र अर्थतन्त्रमै त्यसको प्रतिकूल असर अहिलेलाई पनि पर्छ, अलि दीर्घकालीन पनि पर्छ। अब राजनीतिक असर के पर्छ भन्दा, राजनीतिक असर चाहिँ कस्तो पर्छ भने राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, सरकार, संसद प्रति जनताको विश्वास घटेर जान्छ। त्यो लोकतन्त्रको लागि ठुलो चुनौती हुन्छ। संघीयतामाथि प्रश्न उठ्छ र राजनीतिक दलहरूको क्षमतामाथि प्रश्न उठ्छ। राजनीतिक दलहरूले हामी चाहिँ उन्नति गर्छौँ, समृद्ध नेपाल बनाउँछौँ भनेर चाहिँ नि भोट मागेर आएकोमा झगडा गरेर बसे भन्ने हुन्छ। त्यसकारणले गर्दा
त्यो चाहिँ राजनीतिक प्रभाव पनि पर्छ। खास गरी अहिले बजेट अध्यादेश निष्क्रिय हुनुमा राजनीतिक दलहरू नै मुख्य दोषी रहेको उनी बताउँछन्। सत्ता पक्ष र प्रतिपक्षी दलको जुगाको लडाईँले मुलुकको अर्थतन्त्र नै ध्वस्त पार्न खोज्नु दुर्भाग्य भएको उनी बताउँछन्। इतिहासमै यस्तो घटना पहिलो पटक भएको समेत उनको बुझाइ छ। राजनीतिक अस्थिरता, दलहरूको बीचमा चाहिँ नि वैमनस्यता, मतान्तर, त्यस कारणले सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि अघिल्लो सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो। अब अध्यादेशबाट आएको बजेटको आलोचना प्रत्यालोचना भइराखेको थियो। अहिलेको सरकार आइसकेपछि अब न्यूनतम साझा कार्यक्रम ल्यायो, त्यो 5 दलीय गठबन्धनलाई चलाउनलाई। अब श्वेतपत्र ल्यायो र अनि त्यसपछि अहिले नयाँ कुरा पनि के भएको छ, घटना परिघटना भने तपाईँको यो के भन्छ, तपाईँको बाढी पहिरो डुबान कटानले पनि सार्वजनिक सम्पत्ति पनि धेरै नोक्सान भएको छ, व्यक्तिको पनि नोक्सान भएको छ हैन, भौतिक संरचना पनि नोक्सान भएको छन्। त्यो परिस्थितिमा बजेट अलि नयाँ ढङ्गले ल्याउनु पर्ने अवस्था थियो। तर सरकारले के आकलन गर्न सकेन भने मैले प्रतिस्थापन विधेयकको रूपमा ल्याएर बजेट संशोधित बजेट पारित गर्नलाई राजनीतिक वातावरण कस्तो छ, संसदमा प्रतिपक्ष कसरी प्रस्तुत भइराखेको छ भन्ने कुराको आकलन गर्न सकेन। र मैले विनियोजन विधेयक प्रस्तुत गरिसकेपछि त्यो कति पारित हुन कति बेर लाग्ला त भनेर त्यो आकलन गर्न नसकेका हुनाले सरकारले पेशकी खर्च विधेयक ल्याएन र विनियोजन विधेयक चाहिँ नि प्रतिस्थापन गर्न ल्याएको विनियोजन विधेयक माथि विचार गरियोस् भन्ने प्रस्ताव मात्रै संसदबाट स्वीकृत भयो हैन। अब त्यो हुनाले के भयो भने अघिल्लो बजेटको समय 30 गतेबाट समाप्त भयो, नयाँ पारित भएको छैन भनेपछि यस्तो अवस्थालाई जिरो बजेट अथवा शून्य बजेट अथवा बजेट होलिडे भनेर भन्ने गरिन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस। अर्को कुरा, संसदको प्रतिनिधि सभाबाट मात्रै प्रतिस्थापन विधेयक पास भए पनि संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पास हुन सकेको छैन, जसका कारण बजेट विधेयक पास हुन अझै के कति समय लाग्छ भन्ने यकिन छैन। अघिल्लो सरकारले ल्याएको बजेट अध्यादेशको म्याद गत बुधबार सकिसकेको छ, जसका कारण देश अहिले बजेटविहीनको अवस्थामा छ। विधेयक पास नहुन्जेलसम्म सरकारी कोषबाट खर्च गर्न पाइने छैन। यसलाई बजेट होलिडे भनिन्छ। अघिल्लो सरकारले 15 ज्येष्ठमा ल्याएको बजेट अध्यादेश 3 साउनमा संसदमा पेश भएको थियो। प्रमुख विपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 25 भदौमा टेबल गरेका थिए। गत भदौ 29 गते मंगलबार एमाले संसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पास भएको थियो र संसदको अर्को बैठक असोज 4 गतेको लागि बोलाइएको छ। बजेट सङ्कटको समाधानको लागि सबै राजनीतिक दलहरू बीचको सहकार्यबाटै समाधान गर्नुको विकल्प नभएको अर्थविद डाक्टर अधिकारी बताउँछन्। यसका निकास दुई खालका प्रकृतिका निकास हुन सक्छन्। एउटा चाहिँ अलि उपयुक्त खालको निकास भनेको सबभन्दा राम्रो चाहिँ के हुन्छ भने राजनीतिक दलहरूले यो राष्ट्रिय विषय हो, देश अप्ठ्यारोमा पर्ने विषय हो, भोलि बजेट नहुँदा देश ठप्प हुन्छ, त्यसकारण हामी सबैको सरकारको विषय हो, हामी पनि सरकारमा बस्नुपर्छ भोलि भनेर प्रतिपक्षले पनि लचिलो हुने, सहयोग गर्ने, सत्ता पक्षले पनि प्रतिपक्षसित बढीभन्दा बढी सहकार्य गर्ने र दुईटै मिलेर एउटा सौहार्दपूर्ण अवस्थामा त्यो बजेट विनियोजन बजेट पारित गर्ने एक। दोस्रो कुरा चाहिँ विनियोजन विधेयक चाहिँ नि पारित गर्ने सन्दर्भमा अरू विधेयक जस्तै गरी प्रतिपक्षले अवरोध गर्दा गर्दै पारित गर्ने। अब अर्को एउटा विषय पाटो के हुन सक्छ भने 4 गते यो विनियोजन विधेयक त संसदमा हालिसकेको छ र विचार गरियोस् भन्ने प्रस्ताव पास भइसकेको छ, विचाराधीन छ अब संसदमा। त्यो भनेपछि यो बेलामा पेशकी खर्च विधेयक ल्याउन पाइन्छ। सरकारले अस्ति नै पेशकी खर्च विधेयक ल्याएको भए यो समस्या हुने थिएन, त्यो आकलन गर्न सकेन। अहिले मैले सुरुमा भने तर पेशकी खर्च विधेयक ल्याउन सक्छ। पेशकी खर्च विधेयक ल्याएर यसलाई चाहिँ नि अनि पेशकी खर्च विधेयक पारित भयो भने 6 महिना त्यसले काम गरिहाल्छ, अनि समय लिएर चाहिँ नि अगाडि बढ्ने कुरा हुन्छ। अब अर्को अप्रिय यी सबै गर्न सकेन भने अप्रिय नराम्रो अप्रजातान्त्रिक उपाय भनेको चाहिँ फेरि अध्यादेशै ल्याउने, संसद भङ्ग गर्ने, संसदलाई चाहिँ नि अधिवेशन अन्त्य गर्ने, अध्यादेशबाटै
बजेट ल्याउने र पारित गर्ने। अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात् भदौ 30 गतेसम्म संसदका दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने थियो। यो नहुँदा पेस्की विधेयक ल्याउने विकल्प सरकार सामु थियो, तर सरकारले पेस्की विधेयक ल्याउने बाटो पनि रोजेन। अर्थमन्त्री जनार्दन शर्माले पनि केही दिन बजेट राज्य कोषबाट रोकिने स्वीकार गरेका थिए। तर यता प्रतिपक्षी दलका नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले भने सरकारकै कारण बजेट होलिडेको अवस्था आएको आरोप लगाउँछन्। बजेटै चलेन अब त, किनभने बजेटको कुरा गर्दाखेरि प्रतिपक्षले संसद अवरुद्ध गर्यो त्यसकारणले भन्नुहुन्छ। त्यसपछि त्यो बजेटको चाहिँ चल्नै नपाउने दिनभन्दा 4-5 दिन पर संसदको बैठक किन आह्वान गर्छ? 4 गते आह्वान गर्छ, जबकि बजेट चाहिँ तपाईँको चाहिँ त्योभन्दा 3-4 दिन अगाडि नै निष्क्रिय भइसक्ने स्थिति बन्थ्यो हैन। त्यसैले तपाईँको चाहिँ हामी त होइन रहेछौँ। त्यसैले आज सरकार सत्ता जसको हातमा छ उहाँहरू नै संसद चलाउन खोजिरहनु भएको छैन। उहाँहरू नै बजेट चाहिँ तपाईँ निष्क्रिय पार्न खोजिरहनु भएको छ। अब मुलुकलाई अनि त्यस पछाडि बन्धक बनाउन खोजिराख्नु भएको छ। उहाँहरूको हर क्रियाकलापले चाहिँ आज मुलुक धेरै कोणमा धेरै ठाउँमा ठप्प हुने स्थिति बन्यो। त यस्तो स्थिति नबनोस् भनेर हामी जिम्मेवारी ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ। संघीय सरकारको इतिहासमा पहिलो पटक बजेट होलिडे भएको पूर्व अर्थ सचिवहरूले समेत टिप्पणी गर्ने गरेका छन्। तर सरकारी खर्च गर्न रोक लागे पनि राजस्व सङ्कलन गर्न अवरोध हुने छैन। आर्थिक विधेयक संसदमा पेश भइसकेकाले सामयिक कर असुली ऐन 2012 को प्रयोग गरेर अध्यादेश अनुसारको कर सङ्कलन हुनेछ। तर विनियोजन विधेयकमा परिवर्तन गरेको कर भने सङ्कलन गर्न पाइने छैन। संवैधानिक निकायको खर्च आन्तरिक तथा बाह्य ऋण भुक्तानी पनि रोकिँदैन। यी खर्च भने संशोधित बजेट अनुसार नै गर्न पाइने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। संसदबाट स्वीकृत गराउनु नपर्ने खर्च पनि हुन्छन्। जस्तो चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूलाई दिने त्यो संविधानले 13-14 खर्चलाई चाहिँ स्वीकृत गर्नु पर्दैन भनेको छ। राष्ट्रपतिको सुविधादेखि लिएर न्यायाधीशहरूको। त्यसै गरी तपाईँलाई चाहिँ नि नेपाल सरकारको विरुद्ध सर्वोच्चले कुनै मुद्दा हराएको छ र त्यहाँनिर दायित्व सिर्जना भएको छ भने त्यो चाहिँ यसले खर्च गर्न रोक्दैन। तर विनियोजन विधेयकको खर्च भने गर्न पाइँदैन। अर्थात् सरकारी कोषबाट तलब भत्ता नियमित खर्च सबै रोकिनेछ। सरकारी कार्यालयले आकस्मिक खर्च भने सापटे र धरौटी मार्फत चलाउन सक्ने सरकारले बताएको छ। स्वास्थ्य सेवा लगायत अत्य आवश्यक सेवा प्रवाह गर्ने कार्यालय भने बजेट होलिडेका कारण प्रभावित हुन सक्नेछन्। सरकारसँग 3 विकल्प थिए। पहिलो विकल्प विपक्षीसँग सहमति जुटाउनु। यदि सहमति नभएमा पेस्की बजेट ल्याउन सकिने थियो। तर सरकारले प्रतिस्थापन विधेयक संसदमा पेश गरेर बजेट कार्यान्वयन योजना बनायो। तर सरकारको योजनामा विपक्षी एमालेको अवरोधले मुलुकमा बजेट होलिडेजको भने अवस्था आएको हो। प्रतिनिधि सभामा सत्ता पक्ष र विपक्ष बीचको रस्साकस्सीले बजेट होलिडेजको अवस्था छ। सरकारले संचित कोषबाट खर्च गर्न नपाउने अवस्था भएको छ। यस्तो अवस्था आउनुमा सत्ता पक्ष र विपक्षी दुवै जिम्मेवार छन्। दलहरूकै झगडाको कारण बजेट होलिडेज भएको छ। यस विषयमा आम सर्वसाधारण नागरिक के भन्छन् त? अब सरकार र प्रतिपक्ष बीचमा केही विषयहरूमा सर्टेन टपिक्सहरूमा केही मतभेदहरू होलान्, मतभिन्नताहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर संसदलाई कुनै पनि हालतमा अनिर्णयको बन्दी बनाउनु हुँदैन र संसदलाई सुचारू रूपले चल्न दिनुपर्छ। लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध पार्ने काम कसैबाट गर्नु हुँदैन र सरकारबाट केही त्रुटि हुन्छ या प्रतिपक्षबाट गर्नुपर्ने केही रचनात्मक भूमिका छ भने त्यसलाई सरकारले पनि एक्सेप्ट गर्नुपर्छ सहज तरिकाले। तर यसलाई कुनै पनि हालतमा संसदलाई रोक्नु हुँदैन। बजेट पास नभएर यहाँ बजेट होलिडे भन्ने कुरा समाचारहरू आइरहेछ तपाईँहरूको मिडियाबाट। अब यसलाई चाहिँ यसरी देशको विकासलाई, देशको प्रशासनिक प्रक्रियालाई र अन्य सरकारी कामकाज अवरुद्ध गर्ने काम चाहिँ प्रतिपक्षले गर्नु हुँदैन। अब यो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब बालुवाटारमा बसेर राष्ट्रपति कार्यालयमा भेटघाट गरिरहेको अवस्थामा पनि उसलाई अब बालकोट जानुपर्दाको त्यो रिसको इजिबी लिएर उसले काम गरिराख्नु भएको छ प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले। त्यसकारणले उहाँहरूले जसरी हुन्छ यो सदनमा हो हल्ला मचाएर सदन अवरुद्ध गरेर देश र जनताको लागि काम गर्ने उहाँहरूको वातावरण छैन। त्यसकारण जति सक्दो यो सरकारलाई अपदस्थ गरेर
अनि सके आफ्नो सरकार बनाउने, नसके अब चुनावमा गएर आफू बलियो बन्ने दाउमा केपी शर्मा ओली हुनुहुन्छ। त्यस कारणले उहाँहरूले जसरी हुन्छ हो हल्ला, अब गुन्डागर्दी, तानाशाही लादेर अब यस्तो हिसाब किताबले काम गर्न खोज्नुभयो, यो चाहिँ घोर आपत्ति छ। अब यसरी संसद अवरुद्ध गरेर देशलाई चाहिने खाडलतिर लगिरहेका छौँ हामीहरू चाहिने होइन। र सरकारले पनि अहिले यस्तो बेलामा अहिले सबै बजेटहरू रोकेर अब जनताले पिरमार्का भएको, जस्तै तपाईँले भन्नुभयो कोभिडमा यस्तोमा किन्न पाइँदैन, मलाई के लाग्छ भने यो सर्टेन सेक्टर होला खुल्ला जस्तो लाग्छ है मलाई चाहिँ। मलाई त्यति त त्यसमा छैन होला, तर त्यस्तो कोभिड सोभिडमा त उहाँहरूले दिनुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। एमाले पनि बुझ्नुपर्ने हो, गरिदिए हुने हो, बजेट चाहिँ पास गरिदिए हुने हो, रोकेर जाने कुनै फाइदा चाहिँ छैन उहाँलाई पनि। भोलि ल अहिले त मिलिजुली सरकार छ अरे, भोलि उहाँको सरकार पनि मिलिजुली आएर एउटा ग्रुपले चाहिँ त्यस्तो गरिदियो भने उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ। यो चाहिँ नि अब के को रिस केमा झारेको जस्तो भयो कि म नाम चाहिँ नलिउँ होइन, एउटाको रिस एउटामा झारेको जस्तो। यो चाहिँ अवरुद्ध चाहिँ जति सक्दो चाँडो खुल्ला गरिदियो हुन्छ। यो त अब नेपाली जनताको लागि दुर्भाग्यको कुरा हो होइन। अब यस्तो बेलामा यस्तो कोभिडको महामारी पछि भर्खरै अलिकति अर्थतन्त्र अलिकति सुध्रिएर आउन लागेको बेलामा बजेट नै अब बजेट नै चाहिँ कार्यान्वयन गर्न नसक्नु संसदको पनि र यो सिङ्गो नेपाली जनताको दुर्भाग्यको कुरा जस्तो लाग्छ होइन। यसलाई कसरी हुन्छ, राजनीतिक दलहरूले आफ्नो ढङ्गले आफ्नो ठाउँबाट कसरी हुन्छ समन्वय अलिकति लचकता अप्नाउनु पर्ने ठाउँमा लचकता अप्नाउनु पर्यो होइन, अलिकति समन्वय गर्नुपर्ने, सबै मिलेर कसरी हुन्छ बजेटलाई कार्यान्वयन गर्ने, बजेटलाई चाहिँ निकासा गर्ने, बजेट सम्बन्धी कामहरू गर्नलाई चाहिँ सबैजना मिलेर सबै राजनीतिक दलको नेताजीहरू मिलेर गर्नुपर्छ। किनभने यसरी देशलाई नै चाहिँ अब अर्थतन्त्र देशकै चाहिँ अब बजेट नै चाहिँ यसरी निकास हुनुबाट रोकिँदाखेरि घाटा त नेपाली जनतालाई नै हो नि। यो अवस्था यो आउनुपर्ने अवस्था ठिक होइन। जुन अवस्थामा अब राज्य सञ्चालन गर्ने परिस्थिति जुन छ त्यो अनुकूलले चाहिँ राज्य कोषबाट अहिलेको जुन रोकिएको अब प्रतिपक्षले रोकेको विषयमा संसद अवरुद्ध गरेकोले गर्दा सरकारले चाहिँ राज्य सञ्चालनमा सञ्चित कोषबाट चाहिँ खर्च गरिनुपर्छ। त्यही हो अनुकूल। सञ्चित कोषबाट खर्च गरेर राज्य सञ्चालन चाहिँ निरन्तर हुनुपर्ने। जस्तो अब अहिले कोभिडको महामारी भएको छ अवस्था छ, जस्तो कोभिड खोप चाहिँ ल्याउनु पर्ने परिस्थिति छ, त्यसलाई चाहिँ सञ्चित कोषबाट ल्याउने लगायत राज्य सञ्चालनको लागि सञ्चित रहेको कोषबाट चाहिँ नेपाल सरकारले खर्च गर्नुपर्ने अवस्था हुन्छ। सबै नेताहरू आफै खान्छन् आफै लाउँछन्, हामी गरिबहरू त केही पाउँदैन, त्यति हो। गर्दैन के भन्नु अब, खै गर्छु यसो गर्छु उसो गर्छु भनेर नपाउँदै गर्छु भन्छन्, पाएपछि छैन। गर्दैन लाग्दैन। मेरो चाहिँ दृष्टिकोणले बजेट पारित गर्नुपर्ने हो कि अब यो त हाम्रो पैसा लिँदैले खर्च चलाउने परे। जुनै सरकार आयो भने जनताका लागि आएर जुत्ता चपाल्नलाई आएको छैन, पञ्चायतकालदेखि नै छैन गर्दैन। तपाईँ हामीले भोट दिनु बेकार हो, हाम्रो भोटको मान्यता भएन। भोट दिनुपर्छ अमूल्य हो, त्यसको हाम्रो सदुपयोग भएन, हाम्रो अपमान भयो क्या। जनताले यो भन्छन् हामी अहिले ठिक छ गठबन्धन गरेर जालन, भोलि त चुनाव आउँदैछ नि हो कि होइन, कतिन्जेल झुक्क्याउँछ निले। दर्शकवृन्द, बजेट होलिडेजको अवस्थासम्म मुलुक आइपुग्नु पक्कै पनि सुखद सन्देश कदापि होइन। बजेट होलिडेज हुँदा अर्थतन्त्र यति बेला सटडाउन भएको छ। अर्थतन्त्र सटडाउन हुनु मुलुकका लागि दुर्भाग्य मात्र होइन, शासकीय अक्षमताको प्रदर्शन हुनु पनि हो। यस्तो परिस्थिति बन्नुमा देउबा सरकार पनि उत्तिकै जिम्मेवार छ। यसर्थ प्रतिपक्षलाई सहमतिमा ल्याई संसदभित्रको समस्यालाई हल गर्न सक्नुपर्दछ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।